पोखरा मेरो पोखरा, आहा पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले प्रदान गर्ने सेवा प्रवाहका बारेमा जानकारी दिने गर्दछौँ। त्यसैगरी पोखरा महानगरपालिकामा भइरहेका विकास निर्माण र महानगरले तर्जुमा गर्ने योजनाको बारेमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, यति बेला विशेष गरी कोरोना भाइरसको सङ्क्रमण छ। सङ्क्रमणको बेला नगरवासीको सेवा सुविधालाई कसरी सहज रूपमा पुर्याउन सकिन्छ भन्ने ढङ्गले पोखरा महानगरपालिकाले काम गरिरहेको छ। केही विकास निर्माणका कामहरू पनि अगाडि बढिरहेका छन्। यद्यपि हामी विगतका श्रृङ्खलाहरू जस्तै आजको कार्यक्रमको सुरुवात गर्छौँ एउटा योग प्रस्तुतिबाट। योग प्रस्तुति राख्दै हुनुहुन्छ योग प्रशिक्षक उर्मिला शेरचनले। हाम्रो पोखरा राम्रो पोखरा। तत्सविदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिबन्धना मृत्युमुक्षेमामिता। ॐ सर्वे भवतु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। यो पहिलो प्राणायाम हो, वास्तिक प्राणायाम। वास्तिक प्राणायाम अहिले एकदमै गर्न जरुरी छ। वास्तिक प्राणायाम एकदमै गर्नुपर्छ। किनभनेपछि वास्तिक प्राणायाम अहिलेको यो रोगसँग लड्नको लागि यो वास्तिक प्राणायाम एकदम महत्त्वपूर्ण छ। यसले सासको नली कणमा यो मुटुमा भएको फोक्सोलाई एकदम क्लियर बनाउँछ। वास्तिक छातीलाई पुरा फुलाउनुहोस्, जति सक्छ फुलाउनुहोस्। 1 सेकेन्डसँग यसलाई अर्काउनुहोस्। मैले तपाईँलाई अहिले देखाएकोमा चाहिँ त्योभन्दा बढी मात्रामा अर्काउनुहोस्। यो मैले तपाईँलाई विधि मात्रै सिकाएको हो। जस्तै मुटुको समस्या छ, प्रेसर हाई छ, उहाँले बिस्तारै बिस्तारै
जिउलाई एकदम शीतल गर्न लानुहोस्, दिमागलाई एकदम हल्का बनाउनुहोस्। मलाई मुटुको रोग छ भने त्यतातिर प्रेसरमा नजानुहोस्, मलाई एकदम डिप्रेसन भने छ भनेर त्यसमा प्रेसर नजानुहोस्, जसले हामीलाई धेरै प्रेसर बनाउने कुरालाई दूर बनाउँछ। मैले अहिले यो भास्तिका प्राणायामको विधिहरू सिकाइरहेको छु तपाईँहरूलाई। 10 गिलास खानु, 5 मिनट प्राणायाम गर्नुहोस्, 10 मिनट प्राणायाम गर्नुहोस्। रोग छ भने बढी पनि गर्नुहोस्, रोगले पुग्दैन। 5 मिनट प्राणायामले रोगीलाई पुग्दैन। 5 मिनट गरेर 15 मिनट पुरा गर्नुपर्छ। अनुलोम विलोम गर्नुहोस्, अनुलोम विलोम म विधि म तपाईँहरूलाई सिकाइदिन्छु है। तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी भन्नु। अनुलोम विलोम, दाहिने नासिकामा यसरी राख्नु, पुर्याउला। हातलाई यति सिधा राख्नु, सिधा सर र बिस्तारै बायाँ नासिकाबाट सासलाई लिनुहोस्, अनि फेरि बिस्तारै सास छोड्नु। त्यसो नगर्नुहोस् है, पेट हल्लाउने यसरी नगर्नुहोस् है। यस्तो गर्ने बेलामा एकदमै आनन्द लिनुहोस्। म भित्र मेरा भगवानहरू हुनुहुन्छ, म भित्र मेरा मातापिताहरू हुनुहुन्छ, म भित्र मेरा गुरुजनहरू हुनुहुन्छ। मैले गुरुजनले दिएको आशिषहरू मैले लिइरहेको छु। म अहिले अमृत पान लिइरहेको छु, 20 पानहरू मैले फालिरहेको छु भनेर मनन गर्दै गरिरहेछ। प्राणायाम गर्नुहोस्। अब म फेरि अर्को प्राणायाम सिकाउँछु तपाईँहरूलाई। यो बाह्य वृत्ति प्राणायाम। बाह्य वृत्ति प्राणायामले के गर्छ भनेपछि, यो बाह्य वृत्ति प्राणायाम गर्नु तपाईँले 21 चोटिसम्म गर्नु सक्नु भने यसलाई मूलद्वार गुरुद्वार त्यसलाई खिचेर ल्याउनुहोस्, माथि यस्तै खिचेर ल्याउनु। पहिला पेटलाई फुलाउने है, पेटलाई मजाले फुलाउनुहोस्, सासलाई पुरा फाल्नुहोस् है। हाम्रा गुरुजनहरूले त यो भित्र टाउको पनि छिराउनुहुन्छ। यो बाह्य वृत्ति प्राणायाम हो। यस्तै पेटलाई भित्र लाने यो विधिहरू म तपाईँहरूलाई सिकाउँदैछु। यसको सहयोगी क्रिया हो अग्निसार। अब तपाईँहरूलाई उचाइतिर जान्छ है, उचाइ गर्नु। विधि सिकाइरहेको छु मैले। यो तपाईँहरूलाई विधि सिकाएको थियो मैले है। म अब तपाईँहरूलाई यही भनेर बिदा गर्छु। ओम म शान्ति पाठ पनि सुरु गर्छु। ओम देव शान्ति, अन्तरिक्षम शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्वोत्तम शान्ति, शान्तिरेव शान्ति, सम शान्तिरेदियो। शान्ति शान्ति शान्ति। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा तपाईँ हेरिसक्नु भएको छ योग प्रशिक्षक उर्मिला शेरचनको योग प्रस्तुति।
अबको क्रममा हामी कोरोना भाइरसबाट जोगिनका लागि के प्रयासहरू भइरहेका छन्, विशेष गरी पूर्वाधार निर्माणको सन्दर्भमा पोखरा महानगरपालिकाभित्र रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोरोना विशेष अस्पतालको रूपमा व्यवस्थापन गरिएको छ। कोरोना विशेष अस्पतालको तयारी कस्तो छ कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि र यति बेला दिइरहेको सेवा प्रवाह कसरी अगाडि बढ्छन् भन्ने सन्दर्भमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यसँग अब हामी कुराकानी गर्दैछौँ। हाम्रो पोखरा राम्रो पोखरा। डाक्टर साहब, अब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा जसलाई कोरोना विशेष अस्पतालको रूपमा व्यवस्थापन गरिएको छ, ओपिडी बन्द थियो, अहिले चाहिँ फेरि सुचारू गर्नुभएको छ। अवस्था चाहिँ कस्तो रह्यो पहिलाको र अहिलेको तुलना गर्दा बिरामीको चाप, उहाँहरूको मनोविज्ञान कस्तो पाउनु भएको छ? अब यो तपाईँले भनिहाल्नु हो, यसलाई नेपाल सरकारले प्रदेश सरकारको अनुरोधमा कोरोना विशेष अस्पताल होइन लेभल 1 लेभल 2 को उपचार गर्ने भनेर यसले तोकिसकेको छ। अब त्यो कारणले गर्दा नि हामी त्यसकै तयारीमा छौँ, हामी लागिरहेका छौँ र यो बिचमा चाहिँ अब लकडाउन पनि भयो, पुरै लामो समय लकडाउन भयो र यही लकडाउनको बिच अहिले पनि लकडाउन छ। यही बिचमा चाहिँ अब ओपिडी पनि सञ्चालन गर्ने, सबै हस्पिटलहरू ओपिडी सञ्चालन गर्ने भन्ने निर्देशन आएपछि हामीले यो ओपिडी सञ्चालन गरेका छौँ आइतबारबाट। र यो ओपिडी सञ्चालनपछि अब जस्तो पहिला भने नि यो लकडाउनभन्दा अगाडि जति भिड हुन्थ्यो, जतिका सङ्ख्यामा आउनुहुन्थ्यो त्यति त छैन। स्वाभाविक रूपमा लकडाउनले मान्छे आवत जावतमा कम भइरहेको स्थितिमा कम होला। हाम्रो अहिले 300 को हाराहारीमा चाहिँ यो दैनिक 300 को हाराहारीमा चाहिँ ओपिडी सेवा दिइरहेका छौँ। अब यो पनि हाम्रो लागि चाहिँ भिडै छ एउटा। हामीले अब किन भन्दा दूरी कायम राख्नुपर्ने होइन, सामाजिक दूरी चाहिँ कायम राख्नुपर्ने भएकोले हामीले चाहिँ यसको लागि माइकिङ व्यवस्थापन पनि गरेका छौँ होइन। अब सिटहरूमा पनि एक सिट छोडेर बस्न निर्देशन दिएका छौँ, काहीँ गोलो लाएर यसरी बस्ने भन्ने छौँ। तर एउटा के हुँदो रहेछ भन्दा हामीले ओपिडीमा मात्रै गरेर भएन। अब यसको ल्याबमा पनि त्यही समस्या हुन्छ, प्रयोगशालामा होइन, अनि अल्ट्रासाउन्ड गर्ने ठाउँमा, एक्सरे गर्ने, इन्भेस्टिगेसन गर्ने जहाँ छ त्यो सबै ठाउँमा चाहिँ अलिकति एकै ठाउँमा जाने होइन, औषध लिने ठाउँमा भिड हुने र हामीले अब हामीले चाहिँ निर्देशन गरिरहन्छ, माइकिङ गरिरहन्छ यस्तो भिड नगर्नु होला भन्ने। अब अलिकति हाम्रो सेवाग्राहीहरूले चाहिँ अलिकति भिडमा चाहिँ कन्सियस नभएको देखिन्छ। हामीले सूचित गरिरहेका छौँ, सूचना पनि जारी गरेका छौँ होइन। अब सायद ठिक हुँदै जान्छ होला। र अब विगतकोमा र अहिलेकोमा चाहिँ अब विगतमा त अब भिडभाडै थियो, त्यो बेला यस्तो यो कोरोनाको पनि थिएन होइन, समस्या पनि थिएन र हामीले जबरजस्त हामीले सञ्चालन गरेका थियौँ। अब चाहिँ अलिक गाह्रो हुने लक्षण देखिएको छ र सबै स्वास्थ्यकर्मीहरू, अन्य कर्मचारीहरू, चिकित्सकहरू सबै चाहिँ के छ भन्दा अलिकति डराएको, उपचार त नगर्ने कुरो आएन तर चाहिँ डराइरहेको, जो मान्छे देखे पनि शङ्का लाग्ने अब यो पोजिटिभै छ कि भन्ने यस्तो स्थिति जुन कोभिड-19 को फिचरहरू छ जसको विभिन्न जस्तो पनि पोजिटिभ आएको देखिएको छ। यसले गर्दाखेरि हामीले चाहिँ जाँचहरू चाहिँ गराइराखेका छौँ। यहाँ PCR पनि छ। हामीले उपचार चाहिँ को व्यवस्थापन कसरी सहजीकरण गर्ने भनेका छौँ र हाम्रो यो ओपिडी सेवाहरू पनि मलाई लाग्छ अहिलेकै यसमा पनि विभिन्न सेवाहरू छन्, जस्तै स्वाब कलेक्सन छ, शङ्कास्पद रोग स्वाब कलेक्सन छ, PCR छ होइन। यता सबैको भिडभाड खोप लाउने आउनुहुन्छ। यसले गर्दा हाम्रो वरिपरि प्रिमिसेस पनि भिड भइरहेको देखिन्छ। अब यसले गर्दा सङ्क्रमण हुने सम्भावनाहरू त बढी छ। एउटा भाग्यको कुरा के भन्दा हाम्रो अहिलेसम्म सङ्क्रमण यहाँ नदेखिया भएर हामी चाहिँ अहिलेसम्म सेफ छौँ। अब भोलि अब नेपाल सरकार यहीँनिर अब गण्डकी प्रदेशकै राजधानी हो पोखरा होइन, त्यसभित्र पनि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल विगतदेखि नै बिरामीहरूको चाप भएको आधारभूत तहका नागरिकको एउटा पहुँचको अस्पतालको रूपमा लिने भएको हिसाबले उहाँहरूको आकर्षण स्वाभाविक रूपमा यहाँ हुन्छ नै होइन। अब कोरोना विशेष अस्पतालको रूपमा यसलाई विकसित गरिरहँदाखेरि, व्यवस्थापन गरिरहँदाखेरि त्यसको लागि तयारी चाहिँ कहाँसम्म पुग्यो? अब हामी कतिसम्म, यदि डिजास्टर भइहाल्यो भने नहोस् हामी त्यो कामना गरौँ, यद्यपि भइहाल्यो भने कतिसम्म हामी थ्याक्न सक्छौँ, के भनौँ? राम्रो प्रश्न उठाउनु हो। हामी यसकैलाई हामीलाई गराएको धेरै समय पनि भएको छैन। हामीलाई यो कोरोना विशेष गराउनु भनेको होइन।
हामीले त्यो अनुसार नै हामीले बाहिर 10 बेडको डेडिकेटेड आइसोलेसन वार्ड भनेर सञ्चालन गरेका छौँ होइन, पोजिटिभ आइराख्ने। तर अहिले हामीले ओपिडी सञ्चालन भएपछि हामीलाई स्पेस नभएको पोजिटिभ नआएसम्म शङ्का भएका राख्ने भनेर हामी त्यसरी तयार गरिरहेका छौँ। र भित्र अब आइसियु अब वार्डहरूमा मेडिकल वार्डलाई हामीले चाहिँ कसरी हुन्छ हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूलाई सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ सुरक्षित राख्दै गुणस्तरीय सेवा दिनको लागि चाहिँ हामीले पार्टिसन गर्ने सबै एसी राख्ने सबै कामहरू भइरहेका छन्। अब 2-3 दिनमा सकिन्छ होइन, हामी त्यसरी तयार गरिरहेका छौँ। अब त्यति पनि भरेन लाग्यो भने हाम्रो काम चाहिँ जारी भइरहेको छ। त्यसपछि अरू वार्डहरूलाई पनि त्यस्तै हामी कसरी हुन्छ सुरक्षित र राम्रो सेवा दिनको लागि हामी तत्पर छौँ। त्यस तयार त्यसरी भइरहेको छ। र अनि भोलि त्यस्तो खालको अवस्था आयो भने सबै वार्डहरू प्रयोग गर्न सकिने भयो सकिन्छ। र अहिले त्यही भएर अनि कर्मचारीहरूलाई पनि अब यो कोभिड-19 को हस्पिटल हो भने चाहिँ ज्वरो आउने मान्छेहरू बिरामीहरू आउने धेरै अहिले भइरहेको स्थितिमा हामीले सूचना नै जारी गरेर सम्पूर्ण हामीले उपलब्ध भएछ हामी यसरी तयार गरिरहेका छौँ कि हाम्रा सबै कर्मचारी प्रशासन उनका स्वास्थ्यकर्मी चिकित्सक सबैलाई चाहिँ स्विपरदेखि लिएर होइन सबैलाई चाहिँ हामीले अब N95 मास्क चाहिँ दिने भनेर सूचना जारी सबैलाई एक-एकवटा अहिले तत्काल दिइहालौँ। किन भन्दा अब हाम्रो के देखिन्छ भन्दाखेरि तयारी गर्दै पनि होइन गर्दै सानो मिस्टेकले चाहिँ जति प्रोटोकलहरू जे भए पनि मास्क कुनले लगाउने भन्ने भए पनि अब केही त्यसै कारणले गर्दाखेरि सर्ने भयो भने हाम्रो जुन सबै मेन्टेन गर्न पनि नसकिरहेको भिडभाड मेन्टेन गर्न नसकिरहेको स्थितिमा केही सङ्क्रमण भइहाल्छ कि भनेर हामीले सबैलाई उपलब्ध भएसम्म दिएका छौँ। र हामी खरिद गर्दै नेपाल सरकारकोबाट माग्दै प्रदेश सरकारकोबाट नि आपूर्तिबाट नि हामी माग्दै चाहिँ कर्मचारीहरूलाई जतिसक्दो सुरक्षित तवरले उहाँहरूलाई निडर बनाउन चाहिँ हामी लागिरहेका छौँ। हामी ओरिएन्टेसन गरिरहेका छौँ, यस्तो भएका छौँ, हामीले ड्युटी रोस्टर तयार पारिरहेका छौँ होइन, कुन प्रोटोकलमा जाने हामीले आफ्नै तरिकाले पनि गरेका छौँ। उदाहरण तपाईँलाई जानकारी पनि गराउन चाहन्छु, 1 हप्ता ड्युटी गर्नुहुन्छ, 2 हप्ता क्वारेन्टाइनमा बस्नुहुन्छ र 1 हप्ता अब होम भिजिट जस्तो के होम रेस्ट गराएर 4 हप्तापछि 1 हप्ता काम गरेपछि 4 हप्तापछि फर्किने हामी त्यस्तो प्रोटोकलमा हामी गइरहेका छौँ। अब कति सम्भव छ हामी चाहिँ अब अहिलेसम्म त बिरामीहरू आउनु भएको छैन होइन। अस्पतालमा भिडभाड सकेसम्म कम होस् भन्ने दृष्टिकोणले एउटा बाटो, अर्को चाहिँ स्वयं उहाँ स्वस्थ रहनका लागि पनि के गर्नुपर्ने? अस्पताल चाहिँ बिरामी भए आउने ठाउँ हो होइन, भिडभाड गर्ने यस्तो ठाउँ होइन। र कसैलाई पनि मन लाग्छ अस्पतालमा यत्तिकै आउन पनि मन लाग्दैन। मैले देखेको छु नेपालीको उसमा है, म पनि साधारण भएर सोद्धाखेरि। तर चाहिँ पनि कहिले के हुन्छ नि त अस्पताल खोल्यो भनेपछि हामी साधारणभन्दा साधारण कुराहरूलाई पनि होइन अस्पताल आइदिने। अब साधारण सिटामोल बाहिरै पनि पाइन्छ भने सिटामोलहरूलाई लिने अस्पताल सकभर आएर भिड नगरिदिनु हो भने साधारणभन्दा साधारण बाहिरबाट म्यानेज गरिदिनु हो भने यहाँ भिड हुँदैन र उहाँहरूको उपचार भन्दा उहाँ सङ्क्रमित हुन सक्नुहुन्छ कि भन्ने कुरो हो। जहाँ पनि विश्वमै के छ भन्दाखेरि अस्पतालबाटै चिकित्सकहरू है स्वास्थ्यकर्मीहरूबाट सरेका धेरै छन्। किन भन्दा एकजना बिरामी आउँछ उसले चिकित्सकलाई या स्वास्थ्यकर्मीलाई सार्छ होइन, त्यसपछि अरू उसकोमा त धेरै आउँछन् होइन, धेरै सर्ने भएकोले अस्पताल सेफ ठाउँ होइन होइन। सकभर चाहिँ उपचार इमर्जेन्सी अब पर्यो र घरै आउनै पर्ने ओपिडी साधारण पनि आउनु त पर्यो होइन, त्यसरी आउनु होला। र सकभर चाहिँ नेपाल सरकारले भने लकडाउन छ, सरकारकोले अब जनता चाहिँ सुरक्षित हुने उसमा पूर्ण रूपमा खोल्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ हामी सबैले मानिदिनुपर्छ होइन। त्यसरी मान्यो घरमा बस्यो नेपाल सरकारले दिएका निर्देशनहरू अनुसार हामी मानियो भने चाहिँ सुरक्षित हुन सकिन्छ। यसमा चाहिँ केही धैर्य गर्नुपर्छ, भिडभाड रहित स्वस्थ खानेकुरा खाने यसरी बस्यो भने सुरक्षित हुन सकिन्छ। र म पनि आफू पनि त्यही गर्छु र तपाईँहरू पनि त्यही गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। ओपिडी सेवा सञ्चालन गर्नुभएको छ, सर्वसाधारणले एक किसिमले थोरै खुसी भएको अवस्था भनौँ न होइन, अस्पतालमा उपचार हुने भयो भन्ने छ। कोरोना भाइरसको सङ्क्रमणबाट भन्दा अरू बिरामीले समस्या पर्ने हो कि भन्ने चिन्ताको बिचमा बिस्तारै अन्य अस्पतालहरू पनि खोल्ने क्रममै छन्। यद्यपि हामी कोरोना विशेष अस्पताल भनेर यसलाई डेभलप गरिरहँदाखेरि व्यवस्थापन गरिरहँदाखेरि डायलासिस लगायतका महत्त्वपूर्ण उपचारहरू सुलभ रूपमा यहाँ भइराखेको छ। उहाँहरूको भविष्य के हुने भन्ने खालको चिन्ता पनि व्यक्त गरेर देखिन्छ। सम्बन्धित अधिकारीहरूसँग सरकारहरूसँग भएको समन्वय कस्तो छ र यदि सङ्क्रमण देखिहाल्यो भने उहाँहरूको व्यवस्थापन कसरी गर्ने योजना छ? हामीले अब यो जो कोभिड आइसकेपछि 10 बेडसम्म चाहिँ हामीलाई निर्देशन के भएको छ भन्दाखेरि 10 बेडसम्म आउँदाखेरि चाहिँ सेवा सञ्चालन
गर्नुपर्ने हुन्छ। बाहिरपट्टि छ एउटा भवन होइन, त्यसमा पनि हामी स्वास्थ्यकर्मी हामीले त्यसलाई राम्रो मानिराखेका छैनौँ त्यही पनि होइन। त्यो हुँदाहुँदै अब लेभल 1 को त्यो हो, लेभल 2 आइसियू जस्तो चाहिने भयो भने त हाम्रो आइसियूभित्र छ। अब त्यताको बिरामीलाई लेभल 1 मा राखेको बिरामीलाई होइन, अब कुनै पनि बेला आइसियू चाहिने सक्ने स्थिति आउँछ भने चाहिँ हामीले आइसियूको सेवा बन्द तत्काल गरिराख्नै पर्छ। जबसम्म आइसियूमा अब आइसियू र हाम्रो डायलाइसिस सेवाहरू चाहिँ सँगै छ अब होइन, त्यसले गर्दाखेरि आइसियूमा चाहिँ हामीले एउटा बिरामी राखियो भने डायलाइसिस सेवा पनि हामीले बन्द गर्नुपर्ने हुन्छ। हामीले सर्वकला र नेपाल स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पत्रचार गरिसकेका छौँ। अनि प्रदेश सामाजिक विकास मन्त्रालय, प्रदेश स्वास्थ्य निर्देशनालय सबैलाई हामीले भनेका छौँ। र म अर्को कुरो के जानकारी गराउन चाहन्छु भन्दा मन्त्रालयको प्रतिनिधिहरू नि आउनु भएको छ यिनै म्यानेज गर्नको लागि। उहाँहरूले भनेअनुसार अब कसरी गर्नुहुन्छ, हामी त उपचार दिन्छौँ यहीँ। अब त्यसको लागि चाहिँ हामीले पहल गरेका छौँ। अब त्यसको लागि उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्छ। हामीले त अब हामीले बारमा भएका बिरामी अलपत्र पर्ने अवस्था आउँदैन यति चाहिँ भनौँ। अब आउँदैन भन्न त सकिँदैन होइन, म मेरो तर्फबाट आउनु हुन्न भन्ने हो। अब आउनु हुँदैन भन्न सकिँदैन, किन भन्दाखेरि यत्रो हाम्रो 110 भन्दा बढी चाहिँ महिनामा एक हप्तामा त्यति डायलाइसिस गरिरहेकोलाई मलाई चाहिँ त्यो पोखरामै अरू हस्पिटलमा सबैमा गरेर त्यो क्यापासिटी छ कि छैन होइन, कसले कहाँ के गर्ने, बिरामीहरूको इच्छा के छ। अब त्यसको चाहिँ हामीले अब उहाँहरूको यस्तो राम्रोसँग यहाँ लिइरहेको सेवालाई अन्त उहाँले के कसरी बुझ्नुहुन्छ अन्त जानु होला। तैपनि उहाँहरूसँग पनि एउटा तपाईँहरूले राय लिएर सुझाव दिएर हामीले पनि भनिरहेका छौँ। अब यो अब यत्रो ठुलो हस्पिटल चाहिँ कोभिड हस्पिटल हो गराउनु हुन्न भन्ने चाहिँ पर्सनल मेरो धारणा पनि हो होइन। यहाँ अन्य चिकित्सकज्यूहरूको पनि त छ र प्रोटोकलले नि त भन्छ। अब तैपनि अब हामीले नेपाल सरकारको निर्देशनअनुसार हामीले गर्नैपर्छ होइन। अब त्यो चाहिँ त्योभन्दा पहिला बिरामी नै नआओस्, कोभिड-19 के बिरामी नआओस् भन्नु नै कामना गर्नु नै उपयुक्त हुन्छ जस्तो। अब समग्रमा दर्शकहरूलाई स्वस्थ भएर बस्नका लागि, तपाईँहरूसँग कोरोना सङ्क्रमण नआओस् भन्नका लागि सबैले पालना गर्नुपर्ने कुरा के समयको अन्त्यमा बताइदिनु। नेपाल सरकारले भनेअनुसार लकडाउन पालना गर्नु पऱ्यो, सामाजिक दूरीहरू घटाउने होइन, सोसियल मिटिङहरू यस्तो गर्नु भएन नचाहिने काममा। अब अस्पतालमा पनि अत्यावश्यक नभएछ सकभर यो भिडमा नआइदिने र अब हात धुने एउटा भइहाल्यो होइन। हात धुने टाइम लिएर साबुन पानीले हात धोए पनि पुग्छ होइन। फेस अनुहारतिर हात लाँदै नलानुहोस्। अब झोलिलो चिजहरू धेरै खाने, सादा शुद्ध शाकाहारी खाने भन्ने छ। यी सबै पालना गरेर बस्यो भने यसले त्यस्तो केही समस्या पार्दैन। यो साधारण रुवाखोकी जस्तै नै हो। अहिले अलिकति श्वास प्रश्वास अरू क्रोनिक डिजिजहरू भएकाले समस्या पारेको देखिएछ डाटा अहिलेसम्मको, त्यो नै हो। त्यही पालना गर्यो भने सहज हुन्छ। दर्शकवृन्द, कोरोना विशेष अस्पतालको रूपमा व्यवस्थापन गरिएको पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा के कसरी काम भइरहेको छ र अहिले बिरामीहरूको व्यवस्थापन कसरी गरिएको छ भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी पोखरा महानगरपालिकामा भइरहेका विकास निर्माणको सन्दर्भलाई जोड्दैछौँ। विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 2 मा कसरी विकास निर्माणको काम अगाडि बढेको छ, वडाले आफ्नो योजनालाई कसरी अगाडि लैरहेको छ र लकडाउनको समयमा पनि काम कसरी भइरहेको छ भन्ने सन्दर्भमा जानकारी दिँदैछौँ। पोखराको वडा नम्बर 2 भन्ने बित्तिकै ऐतिहासिक घरहरू रहेको, ऐतिहासिक स्थल, धार्मिक स्थलहरू रहेको स्थल हो र यो स्थलमा कसरी काम भइरहेको छ। अब लागौँ यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाभित्र लकडाउनको समयमा पनि केही विकास आयोजनाले निरन्तरता पाएका छन्। महानगरले सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप काम भएका हुन्। यसैगरी महानगरको वडा नम्बर 2 ले पनि वडाभित्रका विकास निर्माणका कामलाई अगाडि बढाइरहेको छ। पोखराको ऐतिहासिक धार्मिक क्षेत्र विन्ध्यवासिनी, पोखराको पुरानो र नेवारी समुदायको कला र संस्कृति झल्कने कला संस्कृतिको संरक्षण संरचनाको जीर्णोद्धारलाई वडाले प्राथमिकतामा राखेको वडाध्यक्ष रामेश्वर मल्लले जानकारी दिनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 2 धेरै वर्षपछिको जनप्रतिनिधिविहीन अवस्था रहेकोमा अहिले पोखरा महानगरपालिकामा जनप्रतिनिधि आएको, हामी जनप्रतिनिधि आएको करिब पुरा 3 वर्ष पुगिसकेको अवस्था छ। 2 नम्बर वडाभित्र हामीले विशेष गरेर पूर्वाधार विकासलाई अगाडि बढाउन हामीले द्रुत गतिले काम गऱ्यौँ। त्यस्तै ज्येष्ठ नागरिक, महिला, बालबालिका स्वास्थ्य परीक्षण, सचेतना सम्बन्धी कार्यक्रम, क्षमता अभिवृद्धि कार्यक्रम हामीले गरिसकेको अवस्था हो र
पोखरा महानगरपालिका वडा नम्बर 2 पुरानो पोखराको रूपमा लिन सकिन्छ। यहाँ पुरातात्विक सांस्कृतिक सम्पदाहरू, विन्ध्यवासिनी मन्दिर, भैरव मन्दिर, भीमसेन मन्दिर, त्यस्तै पुराना जात्राहरू यहाँ हुन्छ। त्यसैलाई दृष्टिगत गरेर त्यो सांस्कृतिक सम्पदाहरूलाई संरक्षण, सम्वर्धन र विकासका कामहरूलाई हामीले अगाडि लगेका छौँ र पोखरा महानगरपालिका वडा नम्बर 2 भित्र जति पनि पूर्वाधारका विकास निर्माण काम हामीले 74, 75, 75, 76मा जति हामीले काम गऱ्यौँ, यो 76, 77मा अलिकति काममा कम भएको अवस्था हो र पोखरा महानगरपालिकाका भित्र राष्ट्रिय स्तरको योजना पोखरा बागलुङ राजमार्ग जुन 4 लेनको बन्दैछ, त्यसमा हामीले समन्वयकारी भूमिका निर्वाह गऱ्यौँ र त्यहाँ विवाद भएका स्थानीय जनताहरूसँग मिलाएर त्यसलाई त्यो विकास निर्माणको कामलाई अगाडि लान हामीले सडक र ठेकदारहरूलाई सहज रूपमा काम गर्ने वातावरण मिलायौँ र अहिले यो विश्वमा नै सङ्क्रमणको अवस्थामा रहेको कोभिड-19 कोरोना भाइरसले विश्व आक्रान्त भएको अवस्थामा हाम्रो राष्ट्र पनि यसबाट अछुतो रहन सकेनन्। त्यही अवस्थामा लकडाउनको अवस्थामा हामीले वडाभित्रका वडावासीहरूलाई यो भाइरसबाट जोगिने सचेतनाका कार्यक्रम, त्यस्तै गरेर हामीले चाहिँ वडाभित्र कीटनाशक औषधि स्प्रे गरेर पुरै वडामा त्यो स्प्रे पनि गऱ्यौँ र पोखरा महानगरपालिका वडा नम्बर 2 भित्र दैनिक ज्याला मजदुरी गरी बस्ने विपन्न परिवारलाई हामीले 2 चरणमा राहत पनि वितरण गऱ्यौँ। त्यसमा महानगरबाट हामीलाई 445 प्याकेज आएको थियो। त्यसमा फुल प्याकेज 272 जनालाई बाँड्यौँ। त्यस्तै हाफ प्याकेज 173 जनालाई हामीले बाँड्यौँ र त्यो बाँडिसकेपछि अनि धेरै थुप्रै छुटेको अवस्था रहँदा हामीले उहाँहरूलाई पनि त्यो राहतले सम्बोधन गर्नका लागि वडाभित्र रहेका साहु महाजन सङ्घ संस्थाहरूसँग नगद होइन खाद्यान्न सामानहरू सहयोग मागेर करिब हामीले 600 जना जतिलाई बाँड्यौँ। वडाभित्र विद्यालयका पूर्वाधार विकास, सडक निर्माण, सार्वजनिक सम्पत्तिको संरक्षण लगायतका कामलाई वडाले निरन्तर गरिरहेको छ। विभिन्न उपभोक्ता समिति मार्फत वडाभित्रका विकास निर्माणका काम अगाडि बढेका छन्। गणेश कार्य सिद्धिविनायक यो गणेश मन्दिर चाहिँ करिब 100 वर्षभन्दा धेरै पुरानो हो, जुन पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण छ र यो चाहिँ नेवारहरूको काठमाडौँ भ्यालीबाट जब बाहिर आउँदाखेरि 26 कुडियाहरू नेवारहरू आउँदाखेरि नेवारहरूले आफ्नो संस्कार, संस्कृति, धर्म संरक्षण समेत गर्दै आएको र यो चाहिँ 26 कुडिया नेवारहरू एउटा चाहिँ यो विकासको चाहिँ नेवार समुदाय एउटा समुदाय हो, जात होइन यो। यसले चाहिँ आफ्नो चाहिँ क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण चाहिँ नागरिकहरूलाई यो सामाजिक सद्भाव कायम राख्नलाई अब यो चाहिँ मन्दिर निर्माण गरेको पुर्खाले गरेको निर्माणलाई अहिले नगरपालिका वडा नम्बर 2 नम्बर कार्यालय हाम्रो वडा अध्यक्षज्यूको पहलमा चाहिँ हामीले चाहिँ 4 लाख रुपियाँ र हाम्रो जनसहभागिताबाट करिब 15 लाख रुपियाँ जति हामीले सङ्कलन गरेर यो चाहिँ लकडाउनको अवस्थामा पनि हामीले चाहिँ सामाजिक दूरी कायम राखेर चाहिँ यसलाई अहिले चाहिँ कार्यक्रम सुरु गरिरहेका छौँ। यदि यो लकडाउन नभएको भएदेखि हाम्रो चाहिँ करिबन 75% काम अहिलेसम्म चाहिँ समाप्त भइसक्थ्यो होला, तर पनि हामीले चाहिँ यसलाई चाहिँ अझ यस्तो लकडाउनको समयमा पनि हामीले चाहिँ विस्तार रूपमा यो निर्माण कार्यलाई चाहिँ सुचारू गरिरहेका छौँ। कार्य समितिका अब हाम्रो गुठियार भाइहरू, हाम्रो टोल छिमेकीहरू अब यो चाहिँ निर्माण गर्दाखेरि सबैको सहभागिता थियो भने यो मर्मत गर्दाखेरि पनि सबैले चाहिँ सहयोग पनि गर्नुभएको छ र सहयोग गर्ने वचनबद्धता पनि हामीलाई जानकारी गराउनु भएको छ। वृद्ध, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको छ। वडा नम्बर 2 को वडा कार्यालय भवनको निर्माणको काम भइरहेको छ। वडाको प्रोफाइल बनाउने लगायतका काम अगाडि बढाइएको वडाध्यक्ष मल्लले बताउनु भयो। यही लकडाउनको अवस्थामा यस्तै गरेर महानगरको उपमेयरको कार्यक्रम जुन सुत्केरी महिलाहरू छ, सुत्केरी महिलाहरूलाई यो पोषण सम्बन्धी जुन चाहिँ अब माइती जान नसक्ने अवस्थामा एउटा माइतीको उपस्थिति होस् भनेर
सुत्केरी 10-12 जना महिलाहरूलाई हामीले त्यो पोषण सम्बन्धी रु 500 नगदसहित त्यो पनि वितरण गरिसकेको र अब हामीले अलिकति खुल्ला भएको अवस्थामा अब विकास निर्माणलाई अगाडि लानुपर्छ, रोकिएको विकासलाई अगाडि बढाउनुपर्छ र ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई नागरिकहरूलाई हामीले यो विकास निर्माणमा सहभागी गराएर काम गराएर उहाँहरूलाई खाने वातावरण जुटाउने भन्ने उद्देश्यले हामी अगाडि लागेर अहिले 2-4वटा काम सुरु भइरहेको अवस्था पनि छ। तर अब फेरि आजको दिनबाटै अलिक कडाइ हुने अवस्था देखिएकोले अब यसलाई कसरी लाने भन्ने हामी सोचमा छौँ। त्यस्तै गरेर अहिले महानगरले अब आगामी 77-78 का लागि योजनाहरू, नयाँ कार्यक्रमहरू, नगरपालिका आफैले ब्याङ्क स्थापना गर्ने, हस्पिटल स्थापना गर्ने यस्ता किसिमका नयाँ सोच ल्याएकोले वडाको एउटा प्रोफाइल बनाउनुलाई गणकहरू तयार गरेर घर घरमा गएर तथ्याङ्क सङ्कलन र सूचना सङ्कलन गर्ने हामीले आजैबाट काम सुरु गरिसकेको अवस्था हो। र वडाभित्र अब विन्ध्यवासिनी मन्दिर छ, विन्ध्यवासिनी मन्दिरको ठुलो प्रोजेक्टहरू रहेको छ। एउटा गुरुकुल आश्रम निर्माण, एउटा प्राकृतिक चिकित्सालय निर्माण गर्ने अगाडि बढिरहेको अवस्थामा हामीले नगरस्तरीय कार्यक्रमबाट हाम्रो वडाको बजेट विनियोजन गरेर त्यो कार्य अगाडि बढाउने, त्यस्तै भैरव मन्दिरमा द्वार निर्माण गर्ने कार्यहरू अहिले यो लकडाउनले गर्दाखेरि हाम्रो सम्झौता भइसक्ने कार्यक्रम पनि रोकिएको अवस्था छ। अब यसलाई महानगरपालिकाको कार्यपालिका बैठकले कसरी यसलाई अगाडि बढाउन सकिन्छ त्यतातिर हामी जानेछौँ र यो असहज विषम परिस्थितिमा वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी दुईको जनप्रतिनिधिको नाताले यसमा धैर्य, संयम र आत्मबल उच्च राखेर यो भयभीत नभइकन, आक्रान्त नभइकन यो महामारी विरुद्ध हामी लडौँ। दर्शकबिन्दु, पोखरा महानगरपालिका वडा नम्बर 2 मा विकास निर्माणको कामहरू कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भको जानकारी हामी प्रस्तुत गरिसकेका छौँ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ योग प्रशिक्षक उर्मिला शेरचनको योग प्रस्तुति। त्यसैगरी कोभिड-19 विशेष अस्पतालको रूपमा विकास गरिएको अथवा व्यवस्थापन गरिएको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कोरोना भाइरसबाट जोगाउनका लागि के कस्ता उपायहरू अपनाइएको छ भन्ने सन्दर्भको कुराकानी गऱ्यौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। त्यसैगरी हामीले पोखरा महानगरपालिका वडा नम्बर 2 मा विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन् भन्ने सन्दर्भको जानकारी प्रस्तुत गरेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ बिदा दिनुहोस्। नमस्कार। हाम्रो पोखरा राम्रो पोखरा।